कृष्ण अनि आनु अभिवादन अनि हजुरहरु सबैलाई जय मसीह। विशेष आजको शीर्षक रहेको छ, हजुरहरुले माथि अनि टाइटलमा देखिसक्नु भएको छ, न्याय नगर। यो जुन मत्ती सातको एकको पहिलो खण्डमा जो अर्काको न्याय नगर भन्ने यो पद छ, यो वर्स इसाई समुदायभित्र र क्रिस्चियनहरूद्वारा सबैभन्दा बढी गलत बुझाइ भएको वर्स यानि पद र साथै गलत प्रकारले यानि यसलाई दुरुपयोग गर्ने वचन हो। अरू पनि छन् सबैभन्दा बढी मत्ती सातको एक जहाँ चाहिँ उनीहरूले न्याय नगर भनेर भनिरहेको छ। यही विषयमा आजको भिडियो हजुरहरूसँग म राख्न चाहन्छु। पहिलो स्टेटमेन्ट, जसले पनि मलाई कमेन्ट गर्नुहुन्छ या जसले पनि मलाई भन्नुहुन्छ या जसले पनि यो वर्सलाई पदलाई कोट गर्छ भने न्याय नगर भन्नुहुन्छ भने फर्स्ट तपाईँको स्टेटमेन्टले नै न्याय गरिरहेको छ। तपाईँ पनि न्याय गर्ने व्यक्ति हुनुभयो। कसरी? तपाईँले भिडियोजलाई हेर्नुभयो नि है, तपाईँले मेरो भिडियोजलाई जसलाई मैले झुटा शिक्षकहरूलाई फेक हो, बाइबल हो, झुटा हो, बाइबलसँग यो तालमेल खाँदैन, बाइबलदेखिको बाहिर गयो, मर गरेन त्यो कुराहरू हो भनेर मैले जुन चाहिँ राखेँ भिडियोमा, तपाईँले त्यो भिडियोलाई हेर्नुभयो, तपाईँले मलाई र यो व्यक्तिलाई तपाईँले के गर्नुभयो, तुलना गर्नुभयो। अनि यसमा चाहिँ यो व्यक्ति चाहिँ तपाईँको निम्ति के भयो, भावनात्मक तौरमा तपाईँले तुलना गरेर चाहिँ यो व्यक्तिलाई सही ठान्नुभयो, अनि यहाँ चाहिँ यो भाइले चाहिँ न्याय गरेको देख्नुभयो र यो भाइलाई गलतै या नगर्नुपर्ने तपाईँले ठान्नुभयो। अनि तपाईँले भन्नु हुँदैछ सुरज भाइलाई, भाइ न्याय नगर, तपाईँले पनि न्याय नै गर्नुभयो नि। तपाईँको स्टेटमेन्ट, तपाईँको दृष्टिकोण, तपाईँले यदि यो कुरालाई बुझ्नु हुँदैछ भने तपाईँले पनि जब न्याय नगरी तपाईँले डिसिजनमेन्ट, तपाईँको विवेक, तपाईँको समझ नगरी, तुलना नगरी तपाईँले कसरी भन्नुहुन्छ कि न्याय नगर भनेर, तपाईँले कहीँ न कहीँ भावनात्मक तौरमा तपाईँले यो स्तरमा चाहिँ तपाईँले के गर्नुभयो, डिसिजन गर्नुभयो तपाईँको समझले, तपाईँले सुरज भाइले अनि भन्नुहुँदैछ न्याय नगर। अब तपाईँको स्ट्यान्डर्ड, तपाईँको स्तर र तपाईँको आधार चाहिँ के भयो, भावना भयो। भावनात्मक तौर तपाईँको फेमस अब प्रचारक भएको कारणले गर्दाखेरि चाहिँ उसलाई कसैले गलत भन्दाखेरि चाहिँ तपाईँले के हुँदैछ, यो चाहिँ गलत हो भनेर तपाईँले न्याय गर्नुभयो, तुलना गर्नुभयो। अनि सुरज भाइलाई चाहिँ, सुरज भाइ तिमी न्याय नगर, न्याय गर्ने को हो भनेर तपाईँले पनि न्याय नै गर्नुहुँदैछ, बुझ्नुहुँदैछ होला, तपाईँको स्टेटमेन्टमा नै न्याय हुँदैछ। आज हामीलाई बाइबलले होल काउन्सिल अफ बाइबल भन्छ, सम्पूर्ण बाइबललाई पढ्न बुझ्न एकदमै जरुरी छ। अनि बाइबललाई कसरी व्याख्या गर्नुपर्ने, इन्टरप्रिटेसन, हामी हर्मनेटिकल स्टडी जब पनि गर्छौँ भने त्यहाँनिर एउटा रुल्स, एउटा मेथड छ, जहिले पनि हामीले सन्दर्भमा, कन्टेक्स्टमा हामीले पढ्न पर्छ। अब वचन, एउटा वचनलाई पढ्यो, पढे पश्चात आज हामीलाई थाहा हुनुपर्छ कि कसले भनेको, कसलाई भनेको, किन भनेको, यसको एक्सिजेसिस के हो, एसोगोगिक्स के हो, है सन्दर्भ के हो, आज हामीलाई बुझ्न एकदमै जरुरी छ। यसको पछाडिको ब्याकग्राउन्ड के थियो, अनि आज हामीलाई एप्लिकेसन कसरी हुन्छ, हामीले यो अब्जर्भेसन अब्जर्भ गर्न एकदमै जरुरी छ। अब दोस्रो कुरा राख्न चाहन्छु, अब मैले न्याय त गर्दैछु है, मैले तुलना गर्दैछु या न्याय गर्दैछु भने मेरो बेस, अनि वाट बेस, कुन चाहिँ आधारमा, कुन चाहिँ स्तरमा मैले गर्दैछु भने मेरो स्तर चाहिँ यो 66 क्यानोनिकल बाइबलबाट मैले गरिरहेको छु। अब यहाँदेखिको बाहिरको कुराहरू, मलाई गरन्ते कुराहरू जो चाहिँ अबाइबल या र बाइबलदेखि छैन, बाइबलमा छैन, यो अनौठो शिक्षालाई चाहिँ मेरो बेस चाहिँ बाइबल हो, अनि मैले बाइबललाई स्तर बनाएर, आधार बनाएर चाहिँ मैले न्याय गरिरहेको छु। वेयरएस तपाईँको स्तर चाहिँ, स्ट्यान्डर्ड, तपाईँको आधार चाहिँ पक्का पनि भावना हो, अनि यो एउटा यसरी न्याय गर्नु मूर्खता नै हो। दोस्रो कुरा मैले अघि नै, यो तेस्रो कुरा मैले अघि नै भने, जहिले पनि हामीलाई कसले भनेको, कसलाई भनेको थाहा हुन जरुरी छ। यो मत्ती सातको पहिलो खण्ड हो, अनि अलिकति पुरा वर्षलाई लिन हामीलाई जरुरी छ, अलिकति वर्षलाई लिएर मात्रै बोल्न, लेख्न र कोट गर्न चाहिँ हामी यो मूर्खता, एउटा कोटिङ क्रिस्टियन हामी बनेर जान्छौँ। यसैले आज हामीलाई सन्दर्भ बुझ्न जरुरी छ। अब यहाँ कसले भनेको, यीशु क्रिस्टले यहाँ त अर्काको न्याय नगर हुँदैछ, तर यसको सन्दर्भ के हो, यसको ब्याकग्राउन्ड के छ, किन भन्नुभयो, कसलाई भन्नुहुँदैछ, कुन समयमा भन्नुभएको। अब आज हामीले चर्चलाई कसरी एप्लिकेसन हामीले लिन्छौँ, के तपाईँ कानुनको न्यायमा हुनुहुँदैन, यो मानिलिनुहोस् तपाईँले कुनै कुरालाई गल्ती गर्नुभयो, तपाईँलाई पुलिसले पक्रिनु भएर तपाईँलाई के गर्छ, पुलिसले भुक्तान गर्नुपर्छ, उनीहरूको ल, उनीहरूको रुललाई तोड्नु भयो भने, के तपाईँले गएर भन्नुहुन्छ न्याय नगर, यो वर्षलाई कोर्ट गर्नुहुन्छ,
भोलिको दिनमा तपाईँ घरमा चोर आयो है, चोरेर लाँदैछ या हत्या गर्दैछ, तपाईँप्रतिको दुर्व्यवहार गर्दैछ भने तपाईँले के भन्नुहुन्छ? जाउँ जाउँ भाइ, न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ, म त को हो र? के तपाईँले त्यसलाई पक्रिनु हुँदैन? तपाईँले त्यसलाई न्याय गर्नु हुँदैन? सही र गलतलाई परख्नु हुँदैन? छुटाउनु हुँदैन? यति ज्ञान र समझ तपाईँकोमा छैन? अनि आज धेरै दुःख पनि लाग्छ, विश्वासीहरू कहाँ बढिरहेको छ? यो कमेन्ट जस जसले हावा तालमा कमेन्ट गर्ने व्यक्तिहरू भावनामा आएर कमेन्ट गरिरहेको छ, र पक्का तपाईँको कमेन्टबाट बुझिहाल्छ कि तपाईँले बाइबललाई कति पढ्नुहुन्छ। अब यो चाहिँ यसु ख्रिस्टको अडियन्स मती जियुसहरूको निम्ति लेखिएको आज हामीलाई थाहा छ। अनि जियुस अडियन्स, त्यो श्रोता चाहिँ अडियन्स चाहिँ जियुसहरू, अनि त्यहीमध्ये चाहिँ शास्त्री र फरिसीहरू त्यहाँ थियो, जसले चाहिँ ढुङ्गीपना, देखावटी र कपट गर्थ्यो। जुन चाहिँ स्ट्यान्डर्ड परमेश्वरको वचनको स्ट्यान्डर्ड थियो, उनीहरू चाहिँ देखावटी गर्थ्यो। जुन चाहिँ अभ्यास गर्नुपर्ने चाहिँ उनीहरूले चाहिँ आफै गर्थेन, र अरूहरूलाई न्याय गर्दाखेरि चाहिँ उनीहरूले बराबर न्याय गर्ने गर्थ्यो। र देखावटी, ढोङ्गीपना र कपटपना यीशु ख्रीष्टले देख्नुभयो, अनि त्यस सन्दर्भमा यीशु ख्रीष्टले यहाँ बोल्नु हुँदैछ। अनि यो शास्त्री र फरिसीहरू मेनले चाहिँ उनीहरूले जुन चाहिँ अभ्यास गर्नुपर्ने परमेश्वरको वचनको स्तरमा चाहिँ नगरेर देखावटी र ढोङ्गीपना गरेको कारणले गर्दाखेरि चाहिँ यीशु ख्रीष्टले यो वचनलाई यहाँ राख्नुभएको। अब यीशु ख्रीष्टले नै यहोना 7:24 के भन्नुहुन्छ भने, मुख हेरेर न्याय नगर तर ठिक ठिक न्याय गर, र अर्को ट्रान्सलेसनमा पाउनुहुन्छ कि धर्ममय न्याय गर। अब तपाईँले डिसनमेन्ट, तपाईँको समझ र विवेकले तपाईँले तुलना नै गर्नु हुँदैन, तपाईँले छुटाउनु हुँदैन भने चाहिँ सही र गलतलाई कसरी छुटाउनुहुन्छ? अब हामी अगाडि हेर्दै जान्छौँ। हामी मत्ती 7:15 पनि पाउँछौँ हामीले यो आयतको अलिक अगाडि जाँदै गर्नुहुन्छ भने त्यहाँ पाउनुहुन्छ, झुटा भविष्यवक्ताहरूदेखि होसियार बस्छ। अब होसियार कसरी बस्छ? अब झुटा हो कि सही हो तपाईँले कसरी, यदि न्याय गर्नु हुँदैन, तपाईँ तुलना गर्नु हुँदैन भने तपाईँलाई कसरी थाहा हुन्छ कि यो चाहिँ झुटा हो र यो सही हो? आज हामीलाई धर्ममय न्याय गर्न, जाँच गर्न हामीलाई जरुरी छ, किनभने पहिलो यहोनाले भन्छ कि आत्मा चाहिँ परमेश्वरबाट हो कि होइन भनेर जाँच गर्न हामीलाई एकदमै जरुरी छ। र यहाँनिर 15 लेखेको छ, 7:15, झुटा भविष्यवक्ताहरूदेखि होसियार बस्छ, जो तिमीहरू कहाँ भेडाको बेसमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू लुटाहा बसहरू हुन्छन्। यदि तपाईँले न्याय नै गर्नु हुँदैन भने तपाईँले कसरी चिन्नुहुन्छ? आज झुटा शिक्षाहरू आउँछ, माता यरुसलेम सियोन पन्त आउँछ, बाइबल बोकेरै आउँछ है, बाइबलबाटै कोट गर्छ, गलाती 4:24-26 कोट गर्छ तपाईँलाई, अनि भन्छ कि हेर त यहाँ त माता परमेश्वर पनि छ। के तपाईँ बाइबलबाटै प्रचार गरे, बाइबलबाटै देखायो भन्दैमा के तपाईँ त्यसलाई स्वीकार्नुहुन्छ, मान्नुहुन्छ? होइन होइन, सन्दर्भलाई बुझ्न हामीले त्यति बेला के भन्नु छ, होइन होइन, हाम्रो त पिता परमेश्वर मात्र छ। कसरी तपाईँले तुलना गर्नुहुन्छ कि त्यति बेला तपाईँले न्याय गर्नुहुँदैछ है? तपाईँले होइन होइन भनेर तपाईँले यदि भन्नुहुँदैछ भने त्यो पनि तपाईँको न्याय हो, त्यो चाहिँ धर्ममय न्याय हो, सठिक ठिक न्याय हो। भोलिको दिनमा कुनै पनि एउटा व्यक्तिले बाइबल चेप्दै आएर जे पनि बोल्दाखेरि चाहिँ तपाईँले के त्यसलाई विश्वास गर्नुहुन्छ? अब तपाईँले कुन आधारमा त्यसलाई न्याय गर्नुहुन्छ? कि तपाईँले बाइबल बोकेको रहेछ है, जयमसी प्रचार घरमा लिएर आउनुहुन्छ, उहाँले जे पनि भन्यो त्यही सही हो, त्यही ठिक हो है, उसले गल्ती बोल्दैछ, जे पनि बोल्दैछ, लु हामी त प्रार्थना गर्नुपर्छ, यो परमेश्वरको हात पर न्याय गर्ने परमेश्वर नै हुनुहुन्छ है, हजुर तपाईँ घोडा टेकेर प्रार्थना गर्नुहुन्छ अनि चुप्प लगाएर बस्नुहुन्छ? मैले अघि उदाहरण दिएँ नि, एउटा चोरले गल्ती गर्दाखेरि कि तपाईँ घोडा टेकेर प्रार्थना गर्नुहुन्छ, त्यसलाई खेदाउनुहुन्छ? आज बाइबलले हामीलाई ठिक न्याय गर्न आज हामीलाई सिकाउँदछ। यसैले होल काउन्सिल अफ बाइबल हामीलाई पढ्न बुझ्न एकदमै आवश्यक छ। यसैले सन्दर्भ नबुझी अनि अध्ययन नगरी यी कुराहरू गर्न मूर्खता हो। यो न्याय नगर, अर्काको न्याय नगर भन्नुहुन्छ भने तपाईँले तपाईँको स्टेटमेन्टमा पहिला नै तपाईँले आफै नै न्याय गर्नुहुँदैछ। मत्ती 23:15-27-29 हेर्नुहोस्, यीशु ख्रीष्टले के भन्नुहुन्छ त्यहाँनिर? कपटीहरू, अन्धअगुवाहरू, धुत्याई र असयमले भरिएकाहरू, अन्धा फरिसीहरू, चुना लगाएका चिहानहरू, नरकका बच्चाहरू, सन्स अफ हेल भनेर भनिएको छ, नरकका बच्चाहरू, सर्पहरू हो, विषालु साँपका सन्तान। स्वयं यीशु ख्रीष्टले पत्रुसलाई पनि ए शैतान मबाट दूर हटि जा या पछिल्लोतिर जा भनेर भन्नुहुन्छ। आज हामीलाई यो स्तर, यो स्ट्यान्डर्ड अनि कुन प्रकारको कहाँ यो सन्दर्भ नबुझी
यसलाई कोट गर्न हामीले मिल्दैन हो. आज हामी तो पापी तो भन्दा म राइसेस भन होइन, यहाँ पनि त्यही कुरा देखिरहेको छ कि के छ भने यो पार्ट चाहिँ मती सात चाहिँ यो डाँडाको उपदेशको है मती पाँच छ सात हामीले हेर्छौँ भने यीदेखि भागहरू हो. त्यहाँ चाहिँ यहाँ चाहिँ साँचो धार्मिकता र वर्सेस भन साँचो धार्मिकता बनाउँ देखावटी धार्मिकताको विषयमा या प्रकृतिलाई देखाउँछ. एउटा साँचो धार्मिकता छ, अर्को चाहिँ देखावटी जो शास्त्री फरिचयले गरिरहन्छ. यहाँ चाहिँ उनीहरूले चाहिँ उनीहरूको अभ्यासमा उनीहरूको न्यायमा चाहिँ के छ, ठुलो मुढा छ तर अरूलाई चाहिँ सानो छेस्का पाउँदा पनि उनीहरूले न्याय गरिरहेको देख्दाखेरि यो माहौलमा चाहिँ येशु ख्रिस्टले साँचो धार्मिकता बनाम देखावटी धार्मिकताको प्रकृतिलाई दर्शाउँदै उनीहरूलाई बुझाउनको निम्ति चाहिँ यो पाठलाई आज हामीले न्याय नगर भनेको देख्छौँ. भने अर्को खण्डमा येशु ख्रिस्ट स्वयंले भन्नुहुन्छ धर्ममै न्याय गर. यसैले आज हामीलाई बाइबल पढ्न एकदमै जरुरी छ. अलिकति अगाडि हेर्नुहुन्छ भने यो अन्तिम कुरो सुँगुर र कुकुर त्यहाँ लेखिएको छ नि. तपाईँले न्याय नै गर्नु हुँदैन भने सुँगुर र कुकुरलाई कसरी छुट्याउनुहुन्छ तपाईँले आफै भन्नुहोस्. बाइबलले हामीलाई कहिले पनि चुप रहने अनि झुटा शिक्षाको विरुद्धमा चुप रहने कहिले पनि हामीलाई बाइबलले यो अभ्यासलाई सिकाउँदैन. हामीले विरोध गर्नुपर्छ. पौलले पत्रुसलाई खुल्लम खुल्ला त्यहाँनिर विरोध गरेको छ. आज जहाँ झुटा शिक्षा झुटा शिक्षक भविष्यवक्ता जो परमेश्वरको वचन लिएर आउँदैन जब पुरा हुँदैन आज यी व्यक्तिहरूको विरुद्धमा आज बोल्न बाइबलले हामीलाई अनुमति दिन्छ. म अर्को एपिसोडमा यही विषयमा अर्को एपिसोडमा आउनेछु. त्यहाँनिर म तपाईँलाई पदहरू दिनेछु, तपाईँले पढ्न सक्नुहुन्छ. ठिक छ, म आजलाई यहाँ राख्न चाहन्छु र अर्को एपिसोडमा आउनेछु. तबसम्म हजुरबाट बिदा लिन चाहन्छु. सबैलाई जय मसीह.